नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शरणार्थी प्रकरणका आरोपी राईमाझी र खारसहित 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। अनुसन्धान अन्तिमतिर आइपुग्दा थप तथ्य खुल्दै विश्वस्त हुन गृहमन्त्रीको आग्रह। राजनीतिक व्यक्तिको मुद्दा फिर्ता लिने तयारीप्रति मानव अधिकार आयोग असन्तुष्ट। सर्वोच्चको फैसलाप्रति नागरिक उन्मुक्ति पार्टी सडकमा। राजनीतिक समाधान खोजिनुपर्ने सत्तापक्षको तर्क। दासढुङ्गा दुर्घटनाको 3 दशक बित्दा पनि अझै बाहिरिएन सत्य तथ्य। 6 पटक सरकारमा पुगेको एमाले पनि अनुसन्धान नै गरेन। ओली भन्छन् चाँडै नै रहस्य पत्ता लाग्छ। खराब मौसमका कारण 3वटा अन्तर्राष्ट्रिय उडान आकाशमै होल्ड। आन्तरिक उडान पनि प्रभावित। आज रातिमा पहाडी भूभागको मौसम बदली हुने महाशाखाको पूर्वानुमान। र 14औं संस्करणको साफ च्याम्पियनसिपको समूह चरणको ड्र सार्वजनिक। नेपालले उद्घाटन खेलमा कुवेतसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीको माग गर्दै बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले यो प्रकरणलाई प्रमाणको आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाउनु भएको हो। नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा सङ्कलन गरी सम्पत्ति आर्जन गर्ने कुरा संगठित अपराध भएको उहाँको भनाइ छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको र भ्रष्टाचार नियन्त्रण नभएसम्म समृद्धिको लक्ष्य हासिल हुन नसक्ने पनि बताउनु भयो। शरणार्थी बनाएर नेपाली नागरिकहरूलाई नै बाहिर पठाउने र त्यस बापत पैसा सङ्कलन गरेर सम्पत्ति आर्जन गर्ने जो प्रक्रिया देखा पर्यो त्यसमाथि हामीले कडाइपूर्वक कारबाही गर्ने प्रक्रिया अन्तर्गत अहिले अनुसन्धान अगाडि बढाइराखेका छौँ। यहाँहरूले भन्नुभयो जस्तै यो सङ्गठित अपराध पनि हो, किनभने राज्यकै तहमा बसेका उच्चताका नेता र व्यक्तित्वहरू र तलसम्मको एउटा सेट मिलाएर यो काम अगाडि बढाइएको छ। त्यसमाले सङ्गठित अपराध हो। त्यो कुरा होइन, व्यवहारमै हामीले समृद्धिको लक्ष्य पुरा गर्ने हो भनेदेखि हामीले सुशासन स्थापित गर्नैपर्छ, भ्रष्टाचारीहरूमाथि प्रभावकारी कारबाही गर्नैपर्छ, भ्रष्टाचारको नियन्त्रण गर्नैपर्छ। यो दिशातिर अगाडि बढ्न सरकार प्रतिबद्ध छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट पार्टी उपमहासचिव जगन्नाथ खतिवडा सहितको टोली गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउन पुगेको थियो। नक्कली शरणार्थी प्रकरणका आरोपीहरूमाथि 60 दिन अनुसन्धानको समय पाएको प्रहरीले थप 3 दिन हिरासतमा राख्न अनुमति पाएको छ। अनुसन्धान अन्तिमतिर पुग्दै गर्दा थप तथ्य सार्वजनिक हुँदै गएपछि प्रहरीकै आग्रहमा समय थपिएको हो। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमाथि संगठित अपराधको अनुसन्धान गर्ने हदम्याद 60 दिन निकट पुग्दै गर्दा प्रहरी थप तथ्य र प्रमाणहरू जुटाउन सफल हुँदै गएको छ। हाई प्रोफाइल नै अनुसन्धानमा तानिएपछि यति बेला राजनैतिक वृत्त हुँदै आम नागरिक तहमा पनि चासो बढेको छ। सरकारी वकिलको कार्यालयले प्रहरीलाई दिएको समयको पाबन्दी सकिनै लाग्दा गृह मन्त्रालय नै गिरोहको अखडा बनेको रहस्य खुलेपछि थप तथ्यमाथि प्रहरी खेल्न थालेको हो। गिरोहले काठमाडौँ उपत्यकामा 3वटा कार्यालय सञ्चालन गरी फोटो खिच्नेदेखि फारम भर्नेसम्मका कृत्य सरकारी कर्मचारी खडा गरेको खुलेको छ। सरकारी पोसाकमै ठाटिएका उनीहरूले गिरोहकै योजना अनुसार काम गर्दै आएका थिए। बुधबार मात्रै प्रहरीले अनुसन्धान नसकिएको भन्दै पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँड सहितका 14 जनाको म्याद थपेको छ भने पक्राउ पूर्जी जारी भएका 2 जनाको
खोजी पनि गरिरहेको छ। UNHCRले तयार पारेको फाइल र गृह मन्त्रालयको फाइल नै फरक परेपछि यति बेला प्रधानमन्त्री कार्यालयमा रहेको फाइलतर्फ प्रहरीको ध्यान मोडिएको छ। तत्कालीन गृह सचिव प्रेम राईले टिप्पणी उठाएको प्रतिवेदन साटफेट भएको आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको हो। गृहकै गाडीमा राखेर करोडौँ पैसा ओसारेको खुलेपछि प्रहरीले गाडी समेत नियन्त्रणमा लिएको छ, जसले सिङ्गो गृह प्रशासन नै संलग्न भएको प्रमाण खुल्दै गएको छ, जसले अनुसन्धानमाथि थुप्रै प्रश्न उठाएको छ। तर गृहमन्त्रीले आश्वस्त पारिरहेका छन्। कुनै पनि दबाब वा कुनै पनि अवांछित प्रभावबाट सरकार प्रभावित हुँदैन। यो अनुसन्धानको प्रक्रियालाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध छ र हामी दोषीलाई कानुनको दायराभित्र ल्याउने र कारबाहीको प्रक्रियामा लगी छाड्छौँ। पूर्व गृहमन्त्री खाँटसँग 12 घण्टा निरन्तर चलेको बयानमा नयाँ तथ्य खोल्न खोजिए पनि हो र होइनमा जवाब दिएका उनले आफू निर्दोष रहेको दाबी मात्रै गरिरहे, जसका कारण उनकै अनुसन्धानका आधारमा थप पक्राउ पर्ने सम्भावना लगभग अन्त्य भएको देखिन्छ। यति धेरै भिआइपीहरू विवाद र अनुसन्धानमा तानिए पनि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशलाई सरकारले उन्मुक्ति दिन खोजेको आरोप यति बेला लागिरहेको छ। केही बयानकर्ताले बयान नै ओकले पनि उनी विरुद्धको प्रमाण फेला नपरेको हो वा राजनैतिक नेतृत्वको संरक्षण पाएर हो। उनी अनुसन्धानको दायरामा आएका छैनन्, जसले यस्ता धेरै आशंकाहरू सतहमा छन्। संदिग्ध मान्छेहरूलाई यति धेरै समय दिँदाखेरि कसैले मोबाइल फर्मेट गर्ने, कसैले प्रमाण लुकाउने, च्यात्ने, भाग्ने, यो समय जुन दिइएको छ, यो समयले अनि ठुला राजनीतिक दलहरू एकै ठाउँमा 3 राजनीतिक दलहरू मात्र बस्ने कुराले असाध्यै धेरै शङ्का उत्पन्न भएको छ। शुक्रबारसम्म अनुसन्धानलाई पूर्णता दिई सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी प्रहरीको भए पनि आइतबार नै मुद्दा दर्ता गर्ने वा समय थपेर केही दिन अनुसन्धानतर्फ केन्द्रित बन्ने यकिन भएको छैन। यता अभियुक्तलाई नेताहरूले थुनामै गएर भेटेको विषयले अनुसन्धान प्रभावित हुँदै त छैन भन्ने आशंका स्वाभाविक बनेको छ। तर सिङ्गो देश र विदेशीहरूको चासो समेत यो प्रकरणमा परेकाले सजिलै उम्किन र कसैलाई उम्काउन भने सहज देखिँदैन। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रिय मानवाधिकार आयोगले सरकारले अपराध गरेका राजनीतिक क्षेत्रका व्यक्तिको मुद्दा फिर्ता लिन लागेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बुधबार आयोगको कार्यालय पुलचोकमा पत्रकार सम्मेलन गर्दै आयोगका अध्यक्ष तप बहादुर मगरले हालै सरकारले फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गरी आपराधिक घटनाका दोषीलाई आम माफी दिन सकिने प्रावधान थप्ने प्रस्ताव गरेको प्रति आयोगको ध्यानाकर्षण भएको बताउनुभयो। यसबाट नेपालमा विगत 17 वर्षदेखि पर्खाइमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाहरू समेत प्रभावित हुन सक्ने प्रबल सम्भावना रहेको उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारका मुद्दामा शून्य सहनशीलताको नीति अवलम्बन गरी उच्च मनोबलका साथ स्वतन्त्र, स्वच्छ र निष्पक्ष अनुसन्धान मार्फत संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन अपिल पनि गर्नुभयो। राज्य शक्तिको दुरुपयोग गरी निकृष्ट अपराधको अनुसन्धानमा प्रभाव पार्न सक्ने तर्फ सचेत रही कानुन बमोजिम अनुसन्धान तथा अभियोजनको जिम्मेवारी निभाउन आयोगले आग्रह गरेको छ। 116 मा भएको विद्यमान प्रावधानपछि दफा 116 क थप प्रस्ताव गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने व्यवस्था गरेको छ। उक्त प्रस्ताव जस्ताको तस्तै पारित भएमा यो प्रावधानले अदालती प्रक्रियामा रहेका गम्भीर मानवाधिकार उल्लङ्घन र फौजदारी कसुरका मुद्दाहरू समेत फिर्ता लिन सक्ने प्रबल सम्भावना रहन्छ। सरकारले गत वैशाख 28 गते मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा भएको विद्यमान प्रावधानपछि दफा 116 9 थप प्रस्ताव गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने व्यवस्था गरेको छ। उक्त प्रस्ताव जस्ताको तस्तै पारित भएमा सो प्रावधानले अदालती प्रक्रियामा रहेका गम्भीर मानव अधिकार उल्लङ्घन र फौजदारी कसुरका मुद्दाहरू समेत फिर्ता लिन सक्ने प्रबल सम्भावना रहेको आयोगको ठहर छ। अब बाँकी समाचार। जनप्रिय नेता मदन भण्डारी जीवराम आश्रितको रहस्यमय दुर्घटनाबाट मृत्यु भएको 3 दशक बित्दा पनि यसको सत्य तथ्य बाहिर आउन सकेको छैन। उनै नामको ब्याज आजसम्म पनि खाँदै आएको पार्टी पटक पटक सरकारमा रहे पनि त्यसको उपलब्धि भने शून्य छ। एक रिपोर्ट।
जनताको बहुदलीय जनवाद जवत सिद्धान्तका प्रतिपादक तत्कालीन एमालेका महासचिव मदन भण्डारीको आज 30औं स्मृति दिवस मनाउँदै गर्दा उनको रहस्यमय मृत्युको भने अझै खुलासा हुन सकेको छैन। जनप्रिय नेता भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको दासढुङ्गामा दुर्घटना भएको 3 दशक बितिसक्दा पनि त्यसको पर्दा भने बन्दको बन्दै छ। भण्डारीकै उत्तराधिकारी भएर पार्टी नेतृत्व गरिरहेका अझै पनि उनैको नाम भजाएर खाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल देशको कार्यकारी ओहदामा पुगिसकेका छन् भने उनकी श्रीमती विद्यादेवी भण्डारी पनि राष्ट्रपतिमा 2 कार्यकाल बिताइसकेकी छन्। तर पनि मदन भण्डारी दुर्घटनाको रहस्योद्घाटन हुन सकेको छैन। उनैको खरानी बेचेर राजनीतिमा रमाइरहेकाहरू भने समय आएपछि सत्य तथ्य आउने भन्दै नागरिकलाई गुमराह गरिरहेका छन्। उमेश गिरीले एउटा अन्तर्वार्ता दिनुभएको छ केही अगाडि। त्यस अन्तर्वार्तामा उहाँले मदन भण्डारीको हत्या गर्ने काम मलाई जिम्मा दिन खोजिएको थियो, तर मैले जिम्मा लिन मानिन भनेर खुलस्त पार्नुभएको थियो। नाम तोकेर भन्नुभएको छ, फलानाले बोलाएर मलाई यसो भनेका थिए भनेर। यस सम्बन्धमा समयक्रममा खोजी हुनेछ, सत्य तथ्यहरू बाहिर आउनेछ। मदन भण्डारीको नियोजित तरिकाले षड्यन्त्रपूर्वक हत्या गरेको एमाले आफै स्वीकार्छ। तर यसबीचमा 6 पटक सत्तामा पुगिसकेको एमाले नेतृत्वले मदन आश्रित दुर्घटना अनुसन्धान प्रक्रिया अघि बढाउन सकेको छैन। तर रहस्यमय दुर्घटना भन्दै अनुसन्धान गर्छौं र हत्यारालाई कानुनी कारवाही गर्छौं भनेर भन्न पनि छोडेको छैन। त्यस्तै मदन भण्डारीकै विचारबाट प्रभावित एकीकृत समाजवादी अहिले पनि सत्तामा नै आसिन्छ। तर भण्डारी दुर्घटनाको खुलासा गर्न अघि बढ्नुपर्ने पार्टी विपक्षीलाई कटाक्ष गर्नमा नै समय बिताइरहेको छ। आज पनि उहाँले अगाडि सार्नु भएको जनताको बहुदलीय जनवादको औचित्य समाप्त भएको छैन। अहिले पनि हेर्ने हो भने पार्टीहरूभित्र अलोकतान्त्रिक चरित्रहरू विद्यमान छ। त्यसो हुनाले पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता अझै पनि छ। यसको जीवन्त उदाहरण भनेको नेकपा एमाले छ। नेकपा एमाले भित्र रहेको अलोकतान्त्रिक नीति भन्दा नेता प्रधान, नेता भन्दा नीति प्रधान हुनुपर्ने भन्दा नीति भन्दा नेता प्रधान भन्ने मान्यतामा गइरहेको त्यो पार्टी। स्वर्गीय भण्डारीले दुनियाँमा कम्युनिस्ट आन्दोलन रक्षात्मक हुँदै गर्दा नेपालमा भने लोकप्रिय बनाउनका लागि राजनीतिक रूपमा मात्रै नभई वैचारिक रूपमा समेत महत्त्वपूर्ण भूमिका निभाएका थिए। आफ्नो अद्भुत वक्तृत्व क्षमताबाट जनताको मत जित्न सफल भएका उनले पार्टीलाई समेत प्रतिस्पर्धाको राजनीतिमा सफल बनाए। तर उनकै बलबुतामा पार्टीलाई यहाँसम्म ल्याइपुर्याउँदा पार्टीले भने उनको योगदानको कदर गरेको देखिँदैन। बोलीमा जतिसुकै बखान गरे तापनि व्यवहारमा भने त्यसको कुनै प्रभाव पार्न सकेको छैन। अब अनुसन्धानको ठाउँ हुँदाहुँदै हामीले नगरे अब र अनुसन्धान के हो त यो घटना? के त आज यो सन्दर्भमा होइन, घटनाका सूत्रधारहरू को थिए भन्ने कुरा प्रमाणित भएको भए अनुसन्धान अगाडि बढिहाल्थ्यो। अब प्रयोग भएको पात्र भने चाहिँ अमर लामा, जो चाहिँ एउटा साक्षीका रूपमा थियो, उसको माओवादीद्वारा हत्या गरियो। स्वर्गीय भण्डारीको नाम र सिद्धान्तमा ब्याज खाइरहेका पार्टी र तिनलाई सञ्चालन गर्ने नेताहरू सर्वसत्तावादमा रमाइरहेका छन्। देश हितलाई भन्दा आफ्नो स्वार्थलाई माथि राखेर सत्तामा लिप्त नेताहरूलाई स्वर्गीय भण्डारीको दुर्घटनालाई छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन के बाधा अर्जन छ र 3 दशकसम्म पनि यो रहस्यकै विषय बनेको छ। सत्तामा रहँदा वास्ता नगर्ने अनि उनै अस्तुमा राजनीति गर्नेले यो रहस्यमय दुर्घटना अझै कति दशकसम्म लम्बिने हो भन्न मुस्किल छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमाथिको अनुसन्धान अब अन्तिमतिर छ। 60 दिनको समय पाएको प्रहरीले बिहिबारसम्म अनुसन्धानको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएपछि आरोपितमाथि मुद्दा दर्ता हुँदैछ। तर अनुसन्धानमाथिको संशय र अदालतमा हुन सक्ने खेल बाँकी नै छ, जसले मुद्दा कमजोर हुने सम्भावना बलियो छ। एक रिपोर्ट। पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँडमाथि सबैभन्दा धेरै सजाय भए राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता हुनेछ। त्यसो हुँदा यी दुवैजना पूर्व मन्त्री विरुद्ध जन्म कैदको सजाय हुने निश्चित व्यवस्था छ, किनकि उनीहरू राज्यको ओहदामै बसेर दस्तावेजहरू साटफेट गरी नागरिकलाई अनागरिक बनाउने र देशको प्रतिष्ठामाथि आघात पुर्याउने
अपराधका आरोपितहरू हुन्। तर अनुसन्धानमै संशय देखिएका बेला सरकारी वकिलको कार्यालयबाटै सबैभन्दा न्यूनतम सजाय सहितको अभियोजन लगाएर उन्मुक्तिको प्रयास हुने विज्ञहरूको शङ्का छ। कम सजाय हुने दफा लगाएर मुद्दालाई उच्च जुन प्रतिष्ठित व्यक्तिहरूलाई कम सजाय गरेर त्यो बचाउने अथवा धरोटीसम्म लाग्ने गरी बचाउने एउटा षड्यन्त्र हुन सक्छ। अब अर्को चाहिँ के छ भन्दा अब अदालतमै अलिकति प्रभाव पारेर गर्न पनि उनीहरूले चलखेल गर्न सक्छन् होइन। अब त्यो बाहेक चाहिँ यिनीहरू अब बच्ने र कानुनको दायराबाट बाहिर जाने ठाउँ छैन। पक्राउ परेका 13 जना मूलत सङ्गठित अपराधका आरोपित हुन्। त्यसमध्ये पूर्व उपप्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री खाँड सहित पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित तत्कालीन गृह सचिव टेकनारायण पाण्डे अनुसन्धानमा तानिएका सबैभन्दा उच्च ओहदाका व्यक्ति हुन्। सङ्गठित अपराधमै सामेल भएकाले उनीहरूमाथि धेरै मुद्दा आकर्षित हुने लगभग पक्का छ। ठगी, सङ्गठित अपराध, सरकारी कागजात छाप तथा दस्तखत कृत्य, सम्पत्ति शुद्धिकरण, सार्वजनिक पदको दुरुपयोग, भ्रष्टाचार र मानव बेचबिखन तथा उसारपुसार गरी 7 मुद्दा उनीहरूमाथि आकर्षित हुनेछन्। त्यसमध्ये राज्य विरुद्धकै अपराध पनि आकर्षित भएपछि अब सरकारी वकिलको कार्यालयले दायर गर्ने मुद्दामाथि आम चासो बढेको छ। उहाँहरूले राज्य विरुद्धको अपराध गर्नुभएको छ, अर्थात् कुनै पनि देशको छवि अन्तर्राष्ट्रिय जगतमा धमिलाउने काम, कुनै पनि राज्यलाई बदनाम गर्ने काम, कुनै पनि राज्यलाई दोषी देखाउने काम, त्यहाँको नागरिकहरूलाई बदनाम गर्ने काम चाहिँ त्यो नेपाल मुलुकी फौजदारी संहिताको दफा 51 को उपदफा 2 बमोजिम राज्यद्रोहको अपराध हुन्छ कि उहाँहरूलाई अरू अपराधको अलावा भ्रष्टाचार, ठगी, सङ्गठित अपराध हो को अलावा कृत्यको अलावा उहाँहरूलाई राज्य विरुद्धको कसुरमा पनि मुद्दा चलाउनु पर्छ। सरकारी वकिलको कार्यालयले दर्ता गरेको मुद्दाकै आधारमा अदालतले अनुसन्धान अघि बढाउनेछ। नेपालीबाट मोटो रकम असुलेर अमेरिका लैजाने प्रलोभन देखाएकाले यसमा ठगी र जालसाजीको मुद्दा पनि लाग्न सक्छ। हालसम्म झन्डै 24 करोड ठगी भएको भन्दै 106 जनाले प्रहरीमा उजुरी दिएका छन्। 875 जना मध्ये बाँकीले उजुरी दिएका छैनन्। त्यसैले एकिन तथ्याङ्क नआए पनि झन्डै 1.5 अर्बको हाराहारीमा ठगी भएको देखिन्छ। प्रतिवेदन उल्लेख भएभन्दा फरक विवरण बनाएकाले उनीहरूमाथि कृत्यको मुद्दा पनि चल्न सक्छ। ठगीमा 6 वर्ष र कृत्यमा 3 वर्ष गर्दै थप मुद्दा पनि लागे सोही अनुसार सजाय तोकिनेछ। तर सबैभन्दा कमजोर मुद्दा लगाएर 3 महिना 1 वर्ष वा धरौटीमा छोड्ने सम्भावना सरकारी वकिलको कार्यालयबाटै हुन सक्ने सम्भावना बलियो छ। होइन, जनताले यो कुराको समर्थनै गर्दैन। किन भन्दाखेरि उहाँहरू प्रमाण पुर्याएर निर्दोष साबित हुनुभयो, अदालतले दिने कुरो छँदैछ। होइन भने लटर पटर गरेर अथवा चाहिँ के छ भन्दाखेरि यसो औपचारिक रूपमा यो चाहिँ के छ भन्दाखेरि नजरअन्दाज गरेर यसो सबैलाई सन्तुलनमा राख्ने यो सरकारले गर्दैन। यो सरकार निर्ममतापूर्वक भ्रष्टाचारको विरुद्ध उभिनुपर्छ, उभिन्छ भन्ने म विश्वस्त छु। आरोपित विरुद्ध छुट्टा छुट्टै चार्जसिट सहित प्रतिवेदनलाई टुङ्गोमा पुर्याउने तयारी प्रहरीको छ। अनावश्यक राजनैतिक हस्तक्षेप नभएमा यो विषय अपराध अनुसन्धानको कोसे ढुङ्गा बन्न सक्छ। तर अनुसन्धान अन्तिमतिर पुग्दै गर्दा नयाँ नयाँ तथ्यहरू सार्वजनिक भइरहेका छन्। सोमबार प्रहरीले तत्कालीन गृह सचिव पाण्डे र गृह मन्त्रालयका अधिकारीहरूलाई सँगै राखेर बयान लिएको थियो, जसमा पाण्डेले सरकारबाट सुरुमा बनाइएको कार्यदलको प्रतिवेदन नै गायब बनाएर गिरोहको योजना अनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउन सघाएको स्वीकार गरेका छन्। नेपाल र UNHCRले प्रमाणीकरण गरेका 429 जनामै नक्कली भेटिएपछि अनुसन्धान गर्न भनिए पनि सचिव पाण्डेले थप 1017 जनाको विवरण सहितको अर्को प्रतिवेदन ल्याएर पुरानो गायब बनाएको विषय समेत खुलेको छ। सामान्यतः यो ठगी हो, तर यो ठगी मात्रै हो। यहाँहरूले भन्नुभयो जस्तै यो सङ्गठित अपराध पनि हो। किनभने राज्यकै तहमा बसेका उच्चताका नेता र व्यक्तित्वहरू र तलसम्मको एउटा सेट मिलाएर यो काम अगाडि बढाइएको छ। त्यसकारणले सङ्गठित अपराध हो। राज्य विरुद्ध पनि यो चाहिँ अपराध हो भन्ने पनि छलफल भइरहेको छ। तर बालकृष्ण पन्थी नेतृत्वको कार्यदल बनाउन तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले तोका आदेश दिएका थिए। गृह सचिव प्रेमकुमार राईले दर्तामा छुटेका शरणार्थीको विवरण सङ्कलन गर्न भन्दै पत्र नै काटेका थिए। तर पनि उनीहरूमाथि अनुसन्धानको बाटो खुलेको छैन। यता अनुसन्धान अन्तिमतिर पुग्दा राजनैतिक नेतृत्वको छटपट्टि बढेको छ, जसले अनुसन्धान हुँदै अदालतसम्मै संशय पैदा भएर शङ्का गर्ने ठाउँ बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई स्वच्छ प्रतिस्पर्धाका साथ काम गर्न निर्देशन दिनुभएको छ। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रको प्रयोग बढिरहने तर राजस्व घटिरहने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी यसका सेवा प्रदायक संस्थाहरूलाई काम गर्न सचेत गराउनु भएको हो।
विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लक्ष्य निर्धारण गर्न र सोही अनुसारको कार्यक्रम बनाएर अघि बढ्न पनि सो क्षेत्रका निकायहरू लाग्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि सम्बन्धित निकायहरूबीच व्यापक छलफल गरेर अघि बढ्नुपर्ने बताउनु भयो। उहाँले नेपाल दूरसञ्चार प्राधिकरणलाई नियामक निकायको रूपमा रहेर आफ्नो काममा ध्यान दिन पनि सचेत गराउनु भयो। मन्त्री शर्माले सूचना प्रविधिको विकासमा लगानी बढाउन र बाह्य लगानी भित्र्याउन नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भयो। विकासमा होइन हाम्रो एउटा प्रविधिको क्षेत्रको बढ्दो प्रयोग अनि घट्दो राजस्व यहाँनिरको कन्ट्राडिक्सन कहाँनिर हो, यहाँनिरको समस्या कहाँनिर हो, यसलाई अलिक व्यापक रूपमा छलफल गरेर यसका निम्ति गर्नुपर्ने आवश्यक सहकार्य गरौँ, आवश्यक सहयोग एकापसमा गरौँ। अनि तैँले गरेनस् यसले गरेन भन्ने मात्र कुरा पनि नराखौँ र हामी सबै हाम्रा सरकारी निकायहरू हामी जति पनि छौँ ती सबै निकायहरूले आफ्ना काममा विशेष केन्द्रित बनाऊ। र जब म के पनि फेरि पनि दोहोऱ्याएर के आग्रह गर्न चाहन्छु भने हामी जब लक्ष्य निर्धारण गर्दैनौँ होइन, जब त्यो लक्ष्यमा पुग्ने हामीले कार्यक्रम निर्धारण गर्दैनौँ त्यसपछि भइपरि आउने काम मात्रै गऱ्यो भने लक्ष्यमा पुग्न कहिले पनि सकिँदैन। मन्त्री शर्माले दूरसञ्चार सेवालाई सस्तो, गुणस्तरीय र सबैको पहुँचमा पुर्याउने काममा विशेष ध्यान दिन पनि सम्बन्धित निकाय लाग्नुपर्ने बताउनु भयो। उहाँले नेपाल टेलिकमले भारत, चीन लगायतका छिमेकी मुलुकहरूबाट सिकेर पनि यस क्षेत्रको विकासमा काम गर्नुपर्ने स्पष्ट पार्नु भयो। निगरानी, नियमन, सहयोग हामीले के कति गर्न सकेका छौँ कि छैनौँ यो समग्र विषयमा पनि एकचोटि हाम्रो इन हाउस छलफल पनि जरुरी छ भन्ने मैले देखेका छु। त्यस कारणले गर्दाखेरिमा हामी सबैले होइन विभिन्न खालका नयाँ नयाँ कार्यक्रम ल्याएका छौँ। हामीलाई केले सपोर्ट गरिरहेको छैन? हाम्रो म्यानेजमेन्टले, हाम्रो स्किल्ड मेन पावरले हामीलाई सपोर्ट गरिरहेको छैन कि अथवा हामीसँग भएका जति पनि टेक्निकल हाम्रा सामग्रीहरू छन् तिनले पो हामीलाई सहयोग गरिरहेका छैनन् कि हामीले त्योभन्दा माथिल्लो क्वालिटीमा जानुपर्ने हो कि अथवा त्यसलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ कि अथवा हामी जोसँग हामीले काम गरिरहेका छौँ, जुन जुन कम्पनीसँग हामी सहकारी गरिरहेका छौँ त्यहाँबाट हामीले आवश्यक सहयोग पाइरहेका छैनौँ कि के भएको छ, समस्या कहाँनिर छ, यसको एकदम सानो पानो छलफल मैले जरुरी पनि देखेको छु। त्यस अवसरमा मन्त्री शर्माले सूचना र प्रविधिको क्षेत्रको विकासलाई सरकारले प्राथमिकता दिएको दोहोर्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मंगलबार टिकापुर घटनामा दोषी ठहरिएका रेशमलाल चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतले सदर गरेसँगै यो विषयले नयाँ मोड लिने देखिन्छ। पार्टी संस्थापक चौधरीको मुद्दा फिर्ताको बार्गेनिङ सहित सरकारमा सहभागी भएका नागरिक उन्मुक्तिबाट सडक संघर्षमा उत्रिने तयारीमा छ। अर्कोतर्फ टिकापुर घटना नियोजित नभई आकस्मिक भएको दावी सहित आम माफीसम्मले चर्चा पाउन थालेको छ। यो विषयले कस्तो मोड लिन्छ चासोपूर्ण बनेको छ। एक रिपोर्ट। टिकापुर घटनामा दोषी ठहरिएका रेशमलाल चौधरीको जन्मकैद सजाय मंगलबार सर्वोच्च अदालतले सदर गर्यो। प्रधान न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले टिकापुर घटनाका दोषी चौधरीलाई जन्मकैदको सजाय हुने जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलको फैसलालाई सदर गरेको हो। फैसला विरुद्ध चौधरीले सर्वोच्च अदालतमा पुनरावेदन गरेकोमा उनको पुनरावेदनको जिकिर नपुग्ने भन्दै उच्चले यस अघिकै फैसला सदर गरेको हो। रेशम चौधरी विरुद्ध नेपाल सरकार भएको मुद्दामा फैसला प्राप्त भएको छ। मुद्दाको फैसलाको पूर्ण पाठ प्राप्त पछि हुने भएको हुनाले आज संक्षिप्त आदेश आएको छ। यो संक्षिप्त आदेशमा पुनरावेदकहरूको तर्फबाट परेका विभिन्न बहसहरू र नेपाल सरकारको तर्फबाट भएका बहसहरूलाई समेत हेरेर यो निर्णयमा पुगेको कुरा म निवेदन गर्न चाहन्छु। यो आदेशको चाहिँ मूल सारमा के देखिन्छ भने दुईजना प्रतिवादीहरू जो सीताराम चौधरी र गंगाराम चौधरी उहाँहरूले आरोपित कसुरबाट सफाई पाउने ठहरेको छ भने अर्का प्रतिवादी लक्ष्मण थारू चौधरीको हकमा पहिलाको उच्च अदालत दिपायलको आदेशअनुसार चाहिँ लागेको कैदमा केही कम अर्थात् सुरु जिल्ला अदालतले गरेको 3 वर्षको सजाय नै ठहर हुने गरेर
फैसला भएको छ। सर्वोच्चको सदरसँगै यो मुद्दाले अन्तिम किनारा पाएको छ। यो फैसला अगाडि चौधरी निर्दोष छन् भन्ने उनलाई फसाइएको दावी गर्नेहरूको किस्सा समेत सकिएको छ। उच्चले यसअघिको फैसला सदर गरेसँगै 2074 साल फागुनदेखि जेल जीवन बिताइरहेका चौधरी अब 2094 साल फागुन 13 गतेसम्म थुनामा बस्नुपर्नेछ। चौधरी विरुद्धको मुद्दाको किनारा लागेसँगै अब नागरिक उन्मुक्ति पार्टीले सरकारबाट बाहिरिने संकेत समेत गरेको छ। नागरिक उन्मुक्ति पार्टी 2079 मंसिर 4 मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनपछि रेशम विरुद्धको मुद्दा फिर्ताको बार्गेनिङ गर्दै प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्हालेकी पार्टी अध्यक्ष एवं रेशम चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठले सरकारबाट बाहिरिने संकेत गरिसकेकी छिन्। श्रेष्ठ बुधबार सत्ता गठबन्धनको बैठकले छाडेर दिल्ली बजार कारागार पुगेकी थिइन्। नागरिक उन्मुक्ति पार्टीले सर्वोच्च अदालतको फैसला विरुद्ध आन्दोलनको घोषणा समेत गरिसकेको छ। टिकापुर घटना राजनीतिक घटना भएकाले राजनीतिक हिसाबले हल गर्न अनुरोध गर्छौं। अब सरकारसँग हाम्रो माग मात्र दुईवटा छ। एक, सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेश पालना गर्नुपर्छ र लाल आयोग प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। तीनैवटी आयोग देवीराम आयोग र संसदीय दलबाट बनेको आयोग। दोस्रो, यदि रेशमलाल चौधरी लगायतका राजबन्दी हत्यारा हुन् भने फाँसी दिने ऐन बनाएर रेशमलाल चौधरीलाई फाँसी दिए हुन्छ। रेशम चौधरीको फुकुवा सौदा गर्दै सरकारमा सहभागी सत्तारूढ दल नै सरकार विरुद्ध सडकमा उत्रिने भएको छ। पटक पटक राजनीतिकरण गरिँदै आएको टिकापुर घटना र रेशम चौधरीलाई सजाय मुक्त गराउने पक्षमा रहेको राज्य संयन्त्र समेत एकाएक आएको सर्वोच्चको फैसलापछि झस्किएको छ। उनी चौधरीलाई छुट्याउने अभिप्रायले भुटानी शरणार्थी प्रकरणमा मुलुक अल्मलिएको बेला प्रचण्ड नेतृत्वको सरकारले नेपाल ऐन संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता गरेको थियो। यसअघि अध्यादेशको खेल पनि मञ्चन नभएको होइन। वरिष्ठ कानुन व्यवसायी समेत रहेका सत्तारूढ दल माओवादी केन्द्रका नेता मुक्ति प्रधान अझै पनि रेशम चौधरी अपराधी नभएको बताउँछन्। नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा ल्याउन चौधरीलाई मुद्दाबाट उन्मुक्ति दिने सम्झौता नगरेको दावी सहित चौधरीलाई लगाइएको मुद्दा नै राजनैतिक आवरणमा लगाइएको उनको भनाइ छ। व्यक्तिगत स्वार्थ वा नियतवश उक्त घटना नभएको र आकस्मिक घटना स्वाभाविक विद्रोह भएको विश्लेषण उनको छ। सर्वोच्चको फैसलाको अब इन त भयो, राज्यले एउटा फैसला त गर्यो, तर त्यो फैसलालाई अब एउटा पोलिटिकल ट्रिटमेन्ट उहाँलाई गर्नुपर्छ नै हो भन्ने मेरो त होइन। पुनरावलोकन त गर्न पाइहाल्नुहुन्छ उहाँले, सर्वोच्चको त्यो फैसला उप त उहाँ पुनरावलोकनमा जान पाइहाल्नुहुन्छ, त्यसमा दुविधा नै छैन। एउटा न्यायिक प्रक्रिया त्यो हुनसक्छ। अरूको चाहिँ के छ भन्दाखेरि अब राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ के छ भने इम्युनिटी दिन सक्ने अधिकार अब कसैलाई छैन। अब चाहिँ त्यसभन्दाखेरि उहाँलाई चाहिँ राष्ट्रपतिबाट होइन अब क्षमादानका कुराहरू, आम माफीका कुराहरूमा अब उहाँलाई चाहिँ के छ भन्दा उपयुक्त ठहरायो भने, राज्यले ठहरायो भने राष्ट्रपतिज्यूको मर्जीको कुरा न हो। अब अरू त कसैको पनि संविधान होइन, संविधानमा व्यवस्था। 2072 साल भदौ 27 गते कैलालीको टिकापुरमा थरुहोट आन्दोलनका क्रममा एक बालक र नेपाल प्रहरीका एसएसपी सहित 7 जनाको ज्यान गएको थियो। 2075 फागुन 22 गते जन्मकैदको फैसला अदालतले गरेको थियो। उक्त मुद्दाका आरोपी सीताराम चौधरी र गंगाराम चौधरीले सफाई पाएको छ। त्यही घटनामा संलग्न अभियोग लागेका रेशम चौधरी भने जेल मुक्त हुन सकेनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्नकी शर्पा, काठमाडौँ। नयाँ पार्टीको उदयले पुराना दल सकिने कि सचिने भन्ने बहस सुरु हुँदा देशकै पुरानो पार्टी कांग्रेसभित्र पनि रूपान्तरणको बहस चर्को छ। महामन्त्री द्वयले अति भयो भन्दै फायर खोल्दा एक समूह रूपान्तरणको अभियान सहित देशैभर जाने तयारीमा छ। आखिर द्विधार प्रश्न देखिएको कांग्रेसभित्र बढ्दो दरार किन? एक रिपोर्ट। दाजु भाउजूबाट कांग्रेस ध्वस्त भएको भन्दै स्वर्णिम वाग्लेले पार्टी छोडेपछि उनै विरुद्ध उपनिर्वाचनको मोर्चामा खटिएका महामन्त्री गगन थापा नतिजाले मौन नै रहे। एकातर्फ आफ्नै पिलर जस्तो व्यक्ति गुमाउनुको पीडा, अर्कोतर्फ रूपान्तरण भन्दै देवाकै शरणमा गएको आरोप समेत उनले यसमा खेपे। दोहोरो मारमा गगन पर्दा स्थानीय तह र आम निर्वाचनबाट सबैभन्दा धेरै सिट जितेको आफ्नो पार्टीले उपनिर्वाचनमा पकड क्षेत्रमै हावा खाएपछि कांग्रेसमै पनि मौनता थियो। तर पछिल्ला बैठकमा सभापति र महामन्त्री द्वयबीच चर्काचर्की भएका समाचार आए भने कांग्रेस महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जालमा भिन्न शैलीको अब त अति भयो भन्दै
गरेको ट्विटले पार्टीभित्रको अन्तर्विरोधलाई सतहमै ल्याइदियो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले महामन्त्री पदबाटै राजीनामा दिने भनाइले काङ्ग्रेसभित्र धेरै अन्तरसङ्घर्ष र हलचल रहेको सङ्केत मात्रै गरेन, सत्तामा सफल देखिएका सभापति शेरबहादुर देउवा पार्टी सञ्चालनमा भने असफल बन्दै गएको समेत प्रष्ट भयो। जुन नक्कली शरणार्थी प्रकरणमा तानिएका नेताहरूलाई लिएर अझ चर्को बनेको छ। बालकृष्ण खाँड पक्राउ भएपछि उनको निलम्बनका लागि काङ्ग्रेसका दुवै महामन्त्रीले बेथिति विरुद्ध एउटै स्वरमा विद्रोहको संकेत गरेका छन्। अनुसन्धानमा पार्टी जोडिन नहुने बताउँदै दोषी ठहरिए सबैलाई कारबाही हुनुपर्नेमा जोड दिँदै थापाले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्रविरुद्धको अपराध भएको उल्लेख नै गरेका छन्। कसैको दोषको भारी पार्टीले बोक्न नसक्ने बताउँदै आएका उनले कुनै पनि पदमा बसेको व्यक्ति अभियोग लागिसकेपछि निर्दोष नहुन्जेल स्वत निलम्बनमा पर्ने फेरि दोहोर्याएका छन्। जहाँ देउवाले भागभण्डा मिलाएका भनिएका नेता शेखर कोइरालाले समेत यो प्रकरण कुनै बहानामा ढाकछोप गरे काङ्ग्रेस अप्ठ्यारोमा पर्ने भन्दै दबाब बढाएका छन्। यति लज्जास्पद र राष्ट्रघाती कामहरू भएको छ यसमा, त्यसलाई हामीहरूले कुनै किसिमको ढाकछोप गरेर अगाडि जानै सक्दैन र गर्नै हुँदैन। कुनै पनि बहानामा हामीहरूले यसलाई ढाकछोप गर्ने कोसिस गर्यौँ भने नेपाली काङ्ग्रेसको अवस्था के हुन्छ त्यो त म भन्न सक्दिनँ। अहिले अप्ठ्यारै परिस्थितिमा नेपाली काङ्ग्रेस गइहाल्छ, तर देशकै अवस्था पनि नाजुक भएर जान्छ। यता नेता गुरु घिमिरे, डाक्टर गोविन्दराज पोखरेल, मधु आचार्य, रञ्जित कर्ण, भूपेन्द्र जङसाहिर सहितको टिमले सुरु गरेको काङ्ग्रेस रूपान्तरण अभियान पनि सक्रियताका साथ अघि बढेको छ। पार्टी जमेको पोखरी जस्तै भएकाले चाल, चरित्र र चेहरालाई परिवर्तन गर्न जरुरी भएको बताउने उनीहरू काङ्ग्रेसभित्रै गैर काङ्ग्रेसी चरित्रले बास गरेको भन्दै देशव्यापी भेला गर्दैछन्। कोइराला पक्षभित्रै देखिएको टुटफुटको अवस्थाबाट समेत आजित देखिएका उनीहरू पदाधिकारी समेत काम नलागेको भन्दै समानान्तर गतिविधि बढाउने तयारीमा छन्। यहाँनिर समस्या के छ भने मलाई लाग्छ महामन्त्री भन्ने कुरा पार्टीको एकदमै कार्यकारी भूमिका नै हो, ठुलो जिम्मेवारी नै हो। फेसबुकमा र ट्विटरमा लेखेर जिम्मेवारी पुरा हुने त्यो पदीय दायित्व त्यो होइन। त्यसैले चाहिँ उहाँले आवाज उठाउने, सभापतिले मुन्टो हल्लाउने भनेपछि अनि पार्टी चाहिँ कहाँबाट चलिरहेको छ त, पार्टी कसरी चल्छ हामीले के बुझ्ने? यसले एक पक्ष सभापति मनोमौजी रूपमा चलेको बताउँदै असन्तुष्टि जनाउने र पदाधिकारी कसैले काम गर्न नसकेका बताउने विद्रोहीकै दुई धार देखिएको छ। जहाँ गगन जस्ता नेताहरू नेपाली काङ्ग्रेसको विधान 2017 9 संशोधन 2075 को धारा 17 को उपधारा 5 मा रहेको व्यवस्था अनुसार थाँती राखिएको नीतिगत बहसलाई सभापतिले बेवास्ता गरेको आरोप लगाउँदै आएका छन्। त्यस्तै विधानमै रहेको केन्द्रीय कार्य समितिको बैठक प्रत्येक 2 महिनामा कम्तीमा एक पटक बस्नुपर्ने व्यवस्था लत्याउँदै 10 महिनासम्म पनि बैठक बसेको छैन। विभाग र भातृ संगठनको हालत उस्तै हुँदा उनीहरू अहिले नीति अधिवेशनको विषयलाई बढी प्राथमिकता दिँदै विशेष महाधिवेशनकै माग गरिरहेका छन्। तर देउवा पक्ष भने त्यसप्रति सकारात्मक देखिएको छैन। केन्द्रीय समिति बस्ने कुरामा अलि छलफल लामै हुन्छ, धेरै साथीहरू हुनुहुन्छ, केही दिनहरू हामीले त्यसमा छुट्याउनुपर्छ। त्यो समयको विविध कारणले जुन चाहिँ समस्या आयो त्यो कारण नभएको केन्द्रीय समिति बैठक बस्छ र हामी यो भातृ सङ्गठनदेखि लिएर विभागहरूदेखि लिएर विभिन्न विषयमा निर्णय गर्छौँ। एक त बदलिँदो परिस्थितिमा नीतिगत अस्पष्टताकै कारण काङ्ग्रेस र कम्युनिस्टमा के फरक भन्ने प्रश्नकै उत्तर दिन नसक्ने अवस्थामा नेताहरू छन्। अर्कातर्फ नेतृत्वमा देखिएको कुशलताको अभाव, सांगठनिक संरचनामा देखिएको अलपत्र अवस्था र पार्टीमा बढ्दै गएको अलोकतान्त्रिक चरित्रले यो दरार अझ बढ्ने देखिन्छ। जहाँ नयाँ शक्तिहरूको उदयले विगतमा जस्तो रूपान्तरणको बहस चर्चामै सीमित गर्ने सुविधामा पनि काङ्ग्रेस छैन, जसले अहिले देखिएको असन्तुष्टिको झिल्को पहिलेको भन्दा फरक देखिन्छ। तर घुर्क्याउने र आफ्नै तालमा अघि बढ्ने प्रवृत्तिका कारण विगतमा उपलब्धि नदिएको उदाहरणका बीच उनीहरूको यो प्रयासले सार्थकता पाउने सम्भावना मात्रै पहिल्याउन पनि केही समय कुर्नै पर्ने हुन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्राइमरी निर्वाचन प्रणालीमा जाने भएको छ। काठमाडौँमा सम्पन्न केन्द्रीय समिति बैठकपछि पत्रकार सम्मेलनमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रारम्भिक रूपमा प्रादेशिक र सङ्घीय निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ 50% उम्मेद्वार प्राइमरी निर्वाचन प्रणालीबाट चयन गरिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै राप्रपाले क्यान्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइट बडी काण्ड लगायत
विभिन्न कालखण्डमा भएका भ्रष्टाचार काण्डहरूको पनि फाइल खोल्न माग गरेको छ। त्यसै गरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने जुन प्रपञ्च रचियो त्यसमा फेला परेका सबै दोषीहरू र अन्य दोषीहरू समेतको खोजी तलासी गरेर सशक्त कारबाही गर्नको लागि सरकारसँग माग गर्ने निर्णय गरेका छौँ। दोषीहरूलाई कारबाही गर्ने नाममा विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा दोषीहरूलाई विभिन्न बहानामा उन्मुक्ति दिए जस्तै यो घटनामा पनि दोषीहरूलाई उन्मुक्ति दिनु हुँदैन। यस्तै बैठकले सरकारी कर्मचारीको सङ्गठन नबनाउने, विद्यार्थी सङ्गठनलाई गैर राजनीतिक बनाउने लगायतका 17 बुँदे निर्णय गरेको छ। यस्तै सबै केन्द्रीय नेताहरूलाई शीघ्र भूगोल केन्द्रित जिम्मेवारी तोकिने र राप्रपाका हरेक समिति र तहहरूमा महिलालाई कम्तीमा 33% र 40 वर्ष मुनिका युवाका लागि निश्चित सङ्ख्यामा प्रतिनिधित्व सुनिश्चित गरिने राप्रपाले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ। यस्तै राप्रपाले संसदीय दलको विधान पारित गर्ने, कार्य सम्पादन बैठकका निर्णयहरू अनुमोदन गर्ने लगायतको निर्णय पनि गरेको छ। काठमाडौँको मौसम बिग्रिएपछि 3वटा अन्तर्राष्ट्रिय उडान होल्ड भएको छ। दिल्लीबाट उडेको विस्तारा एयरलाइन्स र कतारको दोहाबाट उडेको कतार एयरवेज होल्ड भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यस्तै दिल्लीबाट नेपालतर्फ आउँदै गरेको नेपाल एयरलाइन्सको जहाजलाई पनि होल्ड गरिएको छ। मौसमका कारण आन्तरिक उडान पनि प्रभावित भएको छ। काठमाडौँ बाहिरबाट आउने जहाजलाई पनि डाइभर्ट गरिएको छ। यस्तै हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति कोशी प्रदेशका साथै देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब पालो आर्थिक समाचारको। दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरणका नाममा ठगी भइरहेको पाइएको छ। ललितपुरमा रहेको इपीएस कोरिया शाखाको कार्यालय परिसरमा दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको पाइएको हो। सिम कार्ड निशुल्क रूपमा वितरण भइरहेको भए पनि कोरिया घुम्न गएका विदेशीहरूले केही दिन प्रयोग गरेर छाडेको सिम कार्ड रहेको पाइएको छ। सिम कार्ड वितरण निशुल्क वितरण गर्ने भनिए पनि रिचार्ज गर्ने नाममा प्रति व्यक्ति 3000 रुपियाँसम्म उठाउने गरेको पाइएको इपीएस कोरिया शाखाका निर्देशक पुष्पराज कटुवालले बताउनुभयो। उहाँले अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको पाइएपछि कार्य रोक्न नेपाल प्रहरी, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायत सम्बन्धित निकायलाई जानकारी दिएको बताउनुभयो। इपीएस कोरिया शाखा द्वारको परिसर बाहिर रहेका बिमा, फोटोकपी, प्रिन्टिङ लगायतका कार्यहरूमा बजार मूल्यभन्दा चर्को शुल्क लिने गरेको सेवाग्राहीबाट गुनासो आएको एवं दक्षिण कोरिया प्रवेशको लागि उडान तालिकामा एचआरडी सर्भिस अफ कोरियाबाट नेम ट्याग प्राप्त भएका इपीएस कामदारहरूलाई यस शाखाको परिसर बाहिर अवैधानिक रूपमा कोरियाको प्रिपेड सिम कार्ड वितरण गर्ने गरेको समेत जानकारीमा आएकोले उपरोक्त कार्यको अनुगमन एवं निगरानी गरी कानुन बमोजिम त्यस्ता कार्यमा संलग्नहरूलाई आवश्यक कारबाहीको व्यवस्था हुन अनुरोध छ भनेर चिठी पत्रचार गरिएको हो। इपीएस कोरिया शाखाका निर्देशक कटुवालले कार्यालय परिसर वरपर बिमा, फोटोकपी, प्रिन्टिङ लगायतका कार्यहरू बजार मूल्यभन्दा चर्को शुल्क उठाई ठगी गर्ने गरेको पनि बताउनुभयो। उहाँले त्यस्तै ठगी कार्य तत्काल रोक्न सम्बन्धित निकायलाई अनुरोध गरिएको बताउनुभयो। उहाँले इपीएस कोरिया शाखाले अवैध सिम कार्ड वितरण र सेवाग्राहीहरूको फारम भर्ने लगायत सेवा सम्बन्धी अन्य कार्यहरू गर्दा उपभोक्तालाई ठगी गर्ने गरेको बारे सम्बन्धित निकायलाई ताकेता गरेको करिब 5 महिना पुग्न लाग्दा समेत सम्बन्धित निकाय पनि मौन देखिएको बताउनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 3.39 अङ्कले बढेर बुधबार 1845.01 अङ्कमा कायम भएको हो। 266 वटा कम्पनीको 25,77,210 किता शेयर 25,665 पटक खरिद बिक्री हुँदा 85,76,24,318 रुपियाँ बराबरको कारोबार भएको छ। आज सबै उपसमूहको
आज सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा उपसमूहको उपसूचक 171.23 र जीवन बीमा समूह 93.37 अङ्कले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा भने माइखोला हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 7.93% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाका युवाहरूलाई आफ्ना राष्ट्र प्रमुख किम जोङ उनलाई आदरणीय पिता भनेर सम्बोधन गर्न आदेश दिइएको छ। देशका केही युवाले यो आदेशको कडा विरोध गरिरहेका छन्। एक रिपोर्ट। उत्तर कोरियाका युवालाई आफ्ना राष्ट्र प्रमुख किम जोङ उनलाई आदरणीय पिता भनेर सम्बोधन गर्न आदेश दिएको छ। अमेरिका जस्तो शक्तिशाली देशसँग सिधै टकराव गर्ने शक्तिका रूपमा उदाएका किम जोङले आफ्नो देशको नागरिकलाई युवाहरूले किम पिता भनेर सम्बोधन गर्न आदेश दिएका छन्। किमका बुबा किम जोङ इल र बाजे किम इल सुङलाई पनि आदरणीय पिता भनेर सम्बोधन गरिन्छ। 38 वर्षीय किम जोङ उनले आफ्ना पिता किम जोङ इल र बाजे किम इल सुङले जस्तै आफूलाई जनताले आदरणीय पिता भन्नुपर्ने अधिकारलाई वैधानिक बनाउन खोजिरहेका छन्। देशको उत्तर पूर्वी प्रान्तमा एक बासिन्दाले भने अहिलेसम्म अधिकारीहरूले मिडियामा उत्तर कोरियाली जनताले राष्ट्र प्रमुखको हार्दिक प्रशंसा गर्छन् र उनको कुरालाई पिताकै आदेशका रूपमा पालना पनि गर्छन्। मे महिनामा दिएको शैक्षिक भाषण अनुसार 14 देखि 35 वर्षका युवाहरूले 38 वर्षीय किम जोङ उनलाई आदरणीय पिता भनेर सम्बोधन गर्नुपर्नेछ। यद्यपि उत्तर कोरियाका युवाहरूका अनुसार 38 वर्षका उनलाई पिता भन्न उचित लाग्दैन। धेरै उत्तर कोरियाली बाजे र बाबुको तुलनामा उन धेरै जवान र अनुभवहीन भएको विश्वास गर्दछन्। त्यसैले यस्ता व्यक्तिलाई पिता भन्नु उचित हुँदैन। उत्तर कोरियाका संस्थापक एवं किमका बाजे किम जोङ इल सुङले सन् 1976 मा 55 वर्षको उमेर पुगेपछि जनताका पिताको उपाधि प्रयोग गर्न थालेका थिए। यद्यपि उनलाई बाजे भनेका थिए। यसैबीच किम जोङ इलले सन् 2011 मा 53 वर्ष पुग्दा मात्रै यस्तो उपाधि प्रयोग गरेका थिए। उनको मृत्यु पनि त्यसै वर्ष भएको थियो। रियाङगाङका उत्तर प्रान्त अर्का बासिन्दाले भने सञ्चार माध्यमहरूले उनीहरूलाई निडर देशभक्ति र जोसिला नेताका रूपमा प्रशंसा गर्दछन्। मिडियाका अनुसार उनी विश्वलाई उत्तर कोरियाको गरिमा र शक्ति देखाउने नेता हुन्। त्यसैले अब उहाँलाई पिता भनेर सम्बोधन गरिनेछ। तर उनको यो कदमले युवाहरूमा असन्तुष्टि बढ्दै गएको धेरै उत्तर कोरियालीहरूले विश्वास गरेका छन्। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। पाकिस्तानको कोहट सहरमा रहेको कोइला खानीमा झडप हुँदा 16 जनाको मृत्यु भएको छ। दुई आदिवासी समुदाय बीच कोहटमा रहेको कोइला खानी विवादले हिंसात्मक रूप लिँदा उनीहरूको ज्यान गएको कोहट प्रहरीले जनाएको हो। खानीको सीमाङ्कनका बारेमा आदिवासी जनजाति समूहबीच झडप भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बुलन्दरी पहाडको सीमाङ्कनलाई लिएर सुनिखेल र अरोकवाल जातिबीच लामो समयदेखि विवाद भइरहेको थियो। दुवै पक्षले आफ्नो अडान नछाडेपछि घटना भएको स्थानीय प्रहरीले जनाएको छ। झडपबारे जानकारी पाउने बित्तिकै सुरक्षाकर्मी घटनास्थल पुगेर स्थितिलाई नियन्त्रणमा लिएको बताइएको छ। अब पालो खेल समाचारको। दक्षिण एसियाली फुटबल महासंघले आयोजना गर्ने 14औं संस्करणको साफ च्याम्पियनसिपको समूह चरणको ड्र सार्वजनिक भएको छ। बुधबार सार्वजनिक भएको ड्र अनुसार नेपाल र भारत एउटै समूहमा परेका छन्। समूह एमा नेपाल र भारतसँगै कुवेत र पाकिस्तान रहेका छन्। समूह बीमा लेबनान, मालदिप्स, भुटान र बंगलादेश छन्। साफ च्याम्पियनसिप आउँदो असार 6 गतेदेखि 18 गतेसम्म भारतमा हुनेछ। नेपाल प्रतियोगिताको साबिक उपविजेता हो भने भारत साबिक विजेता हो। फुटबलको सर्वोच्च निकाय फिफाको प्रतिबन्धका कारण यो संस्करणमा श्रीलङ्का रहेको छैन। यो संस्करणमा कुवेत र लेबनानले आमन्त्रित टोलीको रूपमा खेल्नेछन्। यो खेलमा नेपालले कुवेत विरुद्ध खेल्दै च्याम्पियनसिपको सुरुवात हुने भएको छ। असार 6 गते भारतको बेंगलुरुमा सुरु हुने प्रतियोगिताको पहिलो दिन नेपालले कुवेतको सामना गर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
शरणार्थी प्रकरणका आरोपी राईमाझी र खाँडसहित 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। अनुसन्धान अन्तिमतिर आइपुग्दा थप तथ्य खुल्दै विश्वस्त हुन गृहमन्त्रीको आग्रह। राजनीतिक व्यक्तिको मुद्दा फिर्ता लिने तयारीप्रति मानव अधिकार आयोग असन्तुष्ट। सर्वोच्चको फैसलाप्रति नागरिक उन्मुक्ति पार्टी सडकमा। राजनीतिक समाधान खोजिनुपर्ने सत्ता पक्षको तर्क। दासढुङ्गा दुर्घटनाको 3 दशक बित्दा पनि अझै बाहिरिएन सत्य तथ्य। 6 पटक सरकारमा पुगेको एमाले पनि अनुसन्धान नै गरेन। ओली भन्छन् चाँडै नै रहस्य पत्ता लाग्छ। खराब मौसमका कारण 3वटा अन्तर्राष्ट्रिय उडान आकाशमै होल्ड। आन्तरिक उडान पनि प्रभावित। आज राति पहाडी भूभागको मौसम बदली हुने महाशाखाको पूर्वानुमान। र 14औं संस्करणको साफ च्याम्पियनसिपको समूह चरणको ड्र सार्वजनिक। नेपालले उद्घाटन खेलमा कुवेतसँग प्रतिस्पर्धा गर्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।